आइओई मा बी को फी 8 लाख नै पुगेको हो त अब के यो साँच्चै बढेको हो त अनि सिलेबस चाहिँ के गर्छ मलाई यो दुईटा क्वेशन अलिक बढी नै सोधिराखेको भएर मैले आज फेरि यो भिडियो बनाएँ त आज मैले कलेजमा एउटा ठुलै सर भनेको त्यही फिल्ड रिलेटेड त्यही कुरा रिलेटेड सरलाई सोधेको थिएँ मैले र हाम्रो कन्भर्सेसनमा चाहिँ के भएको थियो भन्दाखेरि मैले सरलाई सोधेँ सर अब यो आइओई बीको फी 7-8 लाख नै पुग्ने यो फिक्स भएको हो त सरले के भन्नु भने अँ हो फिक्स नै जस्तो हो अनि स्टुडेन्टको रेस्पोन्स कस्तो आइरहेको छ त त्यति खुसी त थिएनन् अनि सिलेबस पनि चेन्ज हुने नै हो त सर अँ त्यो नि फिक्स नै चेन्ज हुन्छ अनि तिमीलाई चाहिँ कस्तो लाग्यो त यो बढ्ने कुरा अरूको जस्तो 6 लाखसम्म त ठिकै हो अनि सिलेबस पनि चेन्ज हुन्छ भने त ठिकै छ अनि अरू फेसिलिटी पनि इन्क्रिज होला नि त त्यसो गरेपछि भन्ने हाम्रो यस्तो कुरा भएको थियो यस्तो खाले कन्भर्सेसन भएको थियो अरूको जस्तै 6 लाख भनेको चाहिँ यो केमिकल र एरोस्पेसमा चाहिँ अलिक बढी फी छ नि त तिनीहरूको चाहिँ फी बढी छ त्यो भन्नु खोजेको कुरा यस्तो भएको थियो भनेपछि सरको मुखबाट चाहिँ अथवा अलिक रेस्पोन्सिबल मान्छेको मुखबाट चाहिँ फिक्स नै भन्ने एउटा वर्ड आइसक्यो यो फिक्स चाहिँ ग्यारेन्टी भनेर एउटा डकुमेन्टेड रिटर्न चाहिँ होइन फिक्स भन्ने कुरा भयो कि जस्तै भयो अब मेरो पर्सनल्ली मेरो कुरा सुन्दाखेरि चाहिँ होइन मलाई पनि त्यस्तै लाग्छ मलाई कतिलाई हुन्छ भन्दा 7-8 लाख हुन्छ भनेर यो बाहिरभरि हल्ला भइरहेछ त्यति चाहिँ मलाई पनि हुँदैन नै मलाई लाग्छ कति चाहिँ होला भन्दाखेरि रेगुलरको 80 हजार र फुल फीको 6 लाख एराउन्डमा हुन्छ होला भन्ने मलाई लाग्छ है त्यो चाहिँ किन भन्दाखेरि अरू दुइटा इन्जिनियरिङ यो पछि थपेको अलिक नयाँ नयाँ इन्जिनियर थपेको यो इन्जिनियरिङ थपेकोलाई पनि फी त्यति नै छ नि त इन्क्रिज गरेर त्यति राखेको छ नि त अब मैले मलाई लागेको कुरा हो यो मैले यसै हुन्छ भनेर भनेको होइन 6 लाख जति हुन्छ भनेर मैले लागेको मात्रै कुरा भनेको अब मैले लागेको कुरा फिक्स हुनुपर्छ भन्ने पनि होइन सरले पनि यति नै इन्क्रिज हुन्छ त भन्नु भएन नि त इन्क्रिज हुन्छ भन्नेमा चाहिँ फिक्स भन्नुभएको थियो अनि सरले मलाई पनि स्टुडेन्टको पनि रिभ्यू सुन्नुभयो नि त कस्तो छ विद्यार्थीकोले के छ माहौल भन्ने खाले सरले सोध्नुभएको थियो नि त मैले अघि पनि भने यो आजकल यो फी इन्क्रिज हुन्छ भन्ने कुरामा सँगसँगै अर्को पोस्टमा के पनि हालिरहेको हुन्छ भने मान्छेले 2053 साल 2053 समथिङ एराउन्ड फी थियो अनि त्यसलाई चाहिँ सालै पछि चाहिँ 10% इन्क्रिज गर्ने भनेर भनेको थियो तर त्यो 10% सालै पछि इन्क्रिज भएन अरे त्यही भएर अहिले एकैचोटि झ्याप्प बढाउनु खोजेको भने जस्तो सुनिराखेको थिएँ मैले होइन त्यो चाहिँ अब त्यो लेखेकै नथिएको अब यो हिसाबले तिमीले पनि एकताल हिसाब गरेर सुन है त ल तिमीले 2053 सपोज रेगुलरको लागि तिमीले 30 हजार तिरेको थियौ भने रेगुलरको लागि 30 हजार तिरेको थियौ भने त्यसलाई अहिले सालै पछि 10% सालै पछि 10% 10% बढाउँदै जाँदा अहिले फी कति पुगिसक्थ्यो त त्यति त पुगेको छैन नि त अहिले एकैचोटि झ्याप्प बढाउँदाखेरि अलिकति यो विद्यार्थीलाई अलिक मार परे जस्तो लागेको होला त्यो अर्को भनेको फी बढाउनुपर्छ यो रेगुलर फुलफीको यो 40 हजार 3 लाखले यसले त केही पनि आउँदैन कि अहिले तिमीले 12-11 पढ्ने कलेजले नै महिनाको नै झन्नै त्यति लिन्छ होला के कुरा गरेको है त्यही भएर फी बढाउनुपर्छ तर के गर्नुपर्छ फी बढाए अनुसारले नयाँ कुरा ल्याउनु पऱ्यो नयाँ कुरा अथवा सुविधा पनि दिनु पऱ्यो फेसिलिटिज दिनु पऱ्यो होइन सर्भिस दिनु पऱ्यो होइन त्यति गर्नु पऱ्यो त्यो फी बढ्ने कुरा नै हो अब इन्फ्लेसनै सालेपछि कति भइरहेछ फी त बढ्ने कुरा नै हो त्यसलाई बढाउनु पर्दैन भनेर त्यो चाहिँ अलिक मूर्खतापूर्ण नै कुरा हुन्छ कति बढाउने भन्ने चाहिँ त्यो अलिकति हुनुपर्छ होइन पहिले अब सिलेबस चेन्ज भएन भनेर कम्प्लेन गर्ने अब अहिले सिलेबस चेन्ज गर्छु फी पनि बढाउँछु भनेर त फेरि फी चाहिँ बढ्नै नदिने जस्तो कुरा हो त्यो त भएन नि त आफूले मात्रै भनेको कुरा सबै भएर हुन्छ त आफूलाई चाहिँ नयाँ नयाँ सिलेबस लिएर दिनुपर्ने अनि फेरि फी चाहिँ बढाउनु नपर्ने जस्ता त्यो जति जति राखेर हुन्छ त्यो त सकिँदैन सक्थ्यो सक्ने कुरै होइन कि त्यत्रो सक्दै सक्दैन नि फी बढाउनुपर्छ फी बढाए अनुसार केही सुविधाहरू अथवा त्यहाँको ल्याबहरू अथवा त्यहाँ जेसुकै कुरा होस् न त्यो अलिकति क्वालिटी मेन्टेन गर्नु पऱ्यो र विद्यार्थीले पनि त्यसपछि चाहिँ अझै अलिक हल्ला गर्नु मिल्यो कि भनेको हामीले फी तिरेको खोइ यहाँनिर यस्तो यो भएन त्यो भएन भनेर कम्प्लेन गर्नु मिल्यो नि त नत्र अहिले फी तिरेको छ यति यति तिमीले प्लस टूमा तिर्ने भन्दा पनि कम फी तिरेको छौ तिमीले अहिले त 8-9 कक्षालाई भन् पनि त्योभन्दा धेरै फी हुन्छ त्यति फी तिरेर अनि तिमीलाई मलाई यो भएन गए कम धेरै कम्प्लेन गरेर भएन है त्यो चाहिँ हुँदैन त्यो चाहिँ हुने कुरै होइन त्यही भएर फी पनि बढाउनुपर्छ र नयाँ कुरा पनि थप्दै जानुपर्छ आफूलाई मात्रै आफूले भनेको भनेकै कुरा मात्रै सबै बढाउने घटाउने गरेर हुँदैन अर्को कुरा भनेको विद्यार्थी धेरैजना डिमोटिभेट पनि भइरहेको देखेको थिएँ फी बढ्छ भनेर अरे यार रेगुलरको पनि फी बढ्दाखेरि सपोज अब अहिले 40 हजार छ भने त्यो भनेको 80 हजार जति मात्रै हुन्छ त्यो त 4 वर्षको फी हो कि तिमीले त प्रायः जसो प्लस टूमा पढ्नेले नै वर्षको 40 हजार 80 हजार त तिरिरहेको हुन्छ त्यति त केही पनि होइन तिम्रो मोटिभेसन चाहिँ के हुनु पऱ्यो भन्दाखेरि म रेगुलरमा नाम निकाल्छु भन्ने हुनु पऱ्यो नि त फुलफीमा निकाल्छु भन्ने होइन नि त रेगुलर र फुलफीको सिट झन्नै हाफ हाफ हुन्छ है झन्नैमा फेरि सबैको हाफ हाफ हुँदैन एराउन्ड झन्नै अब भनौँ न कोहीको 12:36 रेसियोमा हुन्छ कोही भनेको अब 24:24 रेसियोमा हुन्छ भन्नुको मतलब रेगुलरको सिट पनि धेरैवटा हुन्छ मैले भन्नु खोजेको है त भनेको तिम्रो मोटिभेसन त्यहाँ छ नि त अझै पनि फी बढो भने चाहिँ कि अब पढ्नै छोडिदिने हो त अब नपढेर के गर्ने हो त अब साउदी अरब कतार जाने हो त अप्सन त त्यो हो नि त नभए त नत्र भने फी केही न केही एमाउन्टमा त बढ्छ अब बढ्नु पनि पर्छ केयुको पनि फी भनेको त्यहाँ 8.5 लाख छ त्यति त आइओको बढ्दैन अरू अरू युनिभर्सिटीको पनि एराउन्ड अब त्यस्तै नै हुन्छ
भनेको फी एउटाको जतमात्री नबढिकन बस्ने त हुँदैन नि त. मैले भन्नु खोजेको तिमीले तिम्रो मोटिभेसन चाहिँ के हुनु पर्यो भने तिमीले रेगुलरमा नाम निकाल्नु पर्यो अझै पनि है त. अब प्राइभेटको कति बढ्छ भन्ने त्यो चाहिँ अब मलाई केही थाहा छैन होइन. प्राइभेटले पनि एराउन्ड अलि अलिअलि बढाउन धेरै किन बढाउनु पर्यो प्राइभेटले. डिमोटिभेट किन हुने कि नपढेर के गर्ने त. अब मेडिकल पढ्नु जाने भने कति भन्ने करोडौँमा खर्च हुन्छ अनि के गर्ने त. कि त अब विदेश जानु पऱ्यो, सक्छौ भने विदेश पनि जाऊ, अस्ट्रेलिया क्यानाडा अमेरिका कहाँ हुन्छ सक्छौ भने, नत्र भने त अब पढ्नु त पऱ्यो नि त. कि त अब आफूले फिल्ड नै चेन्ज गरेर अर्कै फिल्डमा जानु पऱ्यो जसमा चाहिँ सस्तो छ त्यो फिल्डमा जानु पऱ्यो. नत्र इन्जिनियरिङ पढ्नुको लागि त केही न केही अमाउन्टमा त फी पर्छ. तिम्रो मेन मोटिभेसन, तिम्रो मेन टार्गेट भनेको चाहिँ रेगुलरमा नाम निकालिदिने हो, टप हानिदिने हो कि रेगुलरमा हान्ने टप निकालिदिने हो नि. यहाँको समग्र कन्क्लुजन चाहिँ कस्तो आयो भन्दाखेरि फी बढ्छ, कति बढ्छ त्यो अलिकति फिक्स छैन, र सिलेबस पनि चेन्ज हुन्छ, र अब इक्जाम पनि छिटै हुन्छ. एराउन्ड दुई महिनाभित्र है त ल त्यतिमा इक्जाम हुन्छ. हस् त सबैले राम्रो पढ्ने र त्यहाँनिर बोर्ड क्वेसनहरू मैले हातले त्यहाँबाट प्र्याक्टिस गर्ने कम्युनिटी.